अनि तपाईँ चाहिँ पहिला के काम गर्नुहुन्थ्यो? अब ढाट्नु कुरा नै भारी बोक्ने हो। भारी बोक्ने? भारी बोक्ने मतलब जिम्मेवारीको भारी। अब अकालैमा श्रीमती बित्नु हो, छोरालाई हुर्काउने पढाउनेको जिम्मेवारीको भारी। अब हेर्नुहोस् हजुर, म एउटा कुरो प्रष्ट भन्छु। म त एउटा पार्टीमा लागेको मान्छे। तपाईँहरूको राजनीतिक आस्था चाहिँ के हो थाहा पाउन सक्छु? पृथ्वीनारायण शाह। ए भनेपछि डालेबारी। क्या गर्नु तपाईँ? हामी पृथ्वीनारायणको सन्तान हो बस। भन्न खोजा के भन्दाखेरि चाहिँ अब देशमा गणतन्त्र नै आइसकेको अवस्थामा वैधानिक राजा भने नि जे भने पनि ल्याउटा यो ज्वाइँ राज। बरु केटाकेटीलाई लाइन जेटमा पठाइदिउँ।